बैठक भन्दा पनि अब दाजुले मलाई अस्ति हामी भेट्नु आउँछौँ तपाईँलाई भनेर भन्नुभएको थियो है। अन्त त्यही अब जिपीमा के कस्तो कामहरू अब भएको छैन त्यही विषयमा चाहिँ अब कस्तो प्रकारले हामी नेपाल मिलेर गर्नुपर्ने है त्यही कुराहरूको लागि नै थियो। बजारमा हेर्दै हुँदैछ पद्मा जी, जस्तो कि आज यति बजारमा ट्राफिकको पनि पुरा डिस्टर्ब चल्दैछ, त्यही यो विचार यो विषयमा तपाईँले के सोच विचार गर्नुभएको छ? त्यो पनि अब मैले सोचिरहेको छु। अब एकदम अब हाम्रो बिजनबारी बजार है अब एकदम कन्सिस्टेन्ट भइसकेको छ है। अब भनौँ भन्दा पनि अहिले हुनु त अब प्रत्येक घरको गाडी बाइकहरू भएकोले गर्दा पनि होला अब होइन एकदम कन्सिस्टेन्ट भएको छ। अब त्यसलाई चाहिँ अब कस्तो प्रकारले हामीले सल्भ गर्नुपर्ने होइन यो चाहिँ हामीले जिपीबाट अस्ति त्यो सोच्दै थियौँ, तर अब त्यस्तै हामी जस्तो इलेक्टेड भएर यहाँ आयौँ त्यहाँदेखि त्यतिकै अब हामी त्यो जिपीकै के फन्डहरूले गर्दा हामी ट्रेनिङ कुद्नुभरि के होइन त्यसले गर्दा चाहिँ एकदम म पनि व्यस्त थिएँ, हामी सबैजना व्यस्त भइरहेको थियौँ। त्यतिकै त्यो गर्दा गर्दै फेरि हाम्रो यो लोकसभा इलेक्सनले गर्दा पनि हामी फेरि त्यहीँ व्यस्त भयौँ होइन। त्यो फेरि एक महिना चाहिँ त्यो अब यो पनि कोड अफ कन्डक्ट लागेको कारणले हामी बिचमा मिटिङहरू गर्नु पनि सक्यौँ होइन। त्यही भएर चाहिँ अब हामी चाहिँ अब यो इलेक्सन पनि सक्यो, अब चाहिँ हामीले भर्खर हाउस मिटिङ पनि बस्यौँ हिजो 16 तारिक बसेर चाहिँ अब चाहिँ अब यो विषयलाई चाहिँ हामीले चाहिँ अब कस्तो प्रकारले गर्ने हामीले सबै मिटिङ बसेको छौँ। अब चाहिँ बिस्तार बिस्तार समस्याहरू चाहिँ अब एकैचोटि त अब यत्रो वर्ष बाद चाहिँ अब पञ्चायत अब यहाँ आएको छ होइन, पञ्चायती राज फर्केको छ, तर अब त्यत्रो लथालिङ्ग भएको अब व्यवस्थालाई चाहिँ अब हामी एकैचोटि सुधार ल्याउनु त सक्दिनँ, तर एक एक गर्दै चाहिँ अब बिस्तारै हामी चाहिँ गर्ने भने चाहिँ मेन चाहिँ अब यहाँ गाडी पार्किङहरूकोदेखि स्टार्ट गर्ने, अन्त मेन बजारमा अब त्यो अब पब्लिक कसरी आउँछ बाहिरको मान्छे कसरी आउँछ कसरी आउने त्यो मेन फेरि बजारहरूमा कन्जेस्टेड अब त्यसलाई कसरी अलिक व्यवस्थित बनाउने होइन अब त्यही विषयमा, त्यहाँदेखि अब यसरी ब्याङ्क रोडहरूमा एकदम असुविधा भइरहेको छ, अब त्यहाँ स्कुलहरू छ ब्याङ्कहरू छ होइन, त्यहाँदेखि एकदम अब हामीले अस्तिदेखि कुरा गरिरहेछौँ कि हाउसमा पनि कुनै दिन केही एक्सिडेन्टहरू होला, अब त्योहरूलाई कसरी व्यवस्थित गर्नुपर्ने, अब हामी प्रशासनसँग पनि मिटिङ बसेर होइन हामी सबै गरौँ भनेर चाहिँ हामीले चाहिँ सल्लाह गर्दैछु। मैले एकदम सोचिरहेछु होइन त्यो पहिला जति यसो मार्क अब लगाएर पहिला पनि यहाँको सिटिजन फोरमले पनि गर्नुभएको रहेछ, त्यतिलाई एक दुई दिन चाहिँ अलिक व्यवस्थित जस्तो देखिएको थियो होइन, अहिले फेरि एकदम अव्यवस्थित भएको छ, भिडभाड हुन्छ। अब यसरी सपिङ गर्नु जाँदा पनि अब अलिक बुढाबुढी हिँड्नु नसकेहरूलाई त खेलेरै कहीँ पुऱ्याइदिने होइन, त्यहाँ अब फेरि त्यही बिचमा चाहिँ अब बाइकहरू पनि ल्याइदिने त्यो चाहिँ अब मैले पनि देखिरहेको छु, एकदम सोचिरहेको छु। त्यसलाई चाहिँ अब हामीले त्यसलाई पनि अब त्यो जुन दोकानीहरूले चाहिँ नि अब आफ्नो एरियाभित्र आफ्नो भित्र नै अब उनीहरूको सामानहरू राखिदियो भने चाहिँ अब त्यो चाहिँ माथिको लाइनमा हामीले प्रायः हेरेको छ पद्माजी कि जसको दोकान छ त्यसले पनि अगाडि निकालिरहेको छ, जसको छैन त्यसले पनि साह्रो पर्छ, उनीहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ, के रिक्वेस्ट गर्नु चाहनुहुन्छ? उहाँ जति पनि दोकानीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो यो रिक्वेस्ट छ कि उहाँले चाहिँ आफ्नो एरियाभित्र चाहिँ सामानहरू राखिदियोस् होइन, अन्त आफ्नो भित्रै सामान राख्यो भने चाहिँ अब जस्तै हार्डवेयरको दोकान छ भने ए यो हार्डवेयर दोकान रहेछ यो सामान प्रत्येक सामानहरू यहाँ पाउँछ भनेर त थाहा हुन्छ नि त हामीलाई, तर उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने चाहिँ सबै सामानहरूलाई चाहिँ डेमो गरेर चाहिँ बाहिर के यसरी देखाइदिनुहुन्छ नि, त्यसले चाहिँ पुरा जग्गा ओगटिरहेछ होइन, त्यो चाहिँ नगरिदियोस् भन्छौँ। अब त्यो हामीले एकपल्ट चाहिँ राम्रै मुखले भन्ने होइन, हामी हाउस जिपीको हाउस होइन जिपी स्टाफ डल्लै चाहिँ गएर एकपल्ट हामी सम्झाउँछौँ, त्यहाँदेखि सम्झाउन पनि भएन भने चाहिँ हामी एउटा केही स्टेप गर्ने उनीहरूलाई केही नोटिसहरू दिन्छौँ हजुर। सबैले के भन्नु चाहनुहुन्छ बिजनबारीको जति पनि तपाईँले हेरिरहेको छ, बिजनबारीको जति पनि अब यो च्यानल हेरेर बस्नुहुने मेरो सम्पूर्ण जिपीको सम्पूर्ण मेरो अब पब्लिकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब म यो बिजनबारी यति अब अव्यवस्थित छ होइन, त्यसलाई चाहिँ अब कस्तो प्रकारले बिस्तारै बिस्तारै व्यवस्थित गर्नुपर्ने भन्ने चाहिँ मैले एकदम सोचेकै छु होइन, सोच्दैछु। हामीले अब हाउस बसेर गर्दैछौँ अवश्य, अब अहिले नै सबै कुरा त अब व्यवस्थित हुँदैन होला, तर कम्ती कम्ती एउटा दुइटा गर्दै हामी गर्ने नै छौँ। सपोर्टको लागि चाहिँ अब हामी मैले आफै जिपी एक्लै हाउसले मात्रै सक्दिनँ, त्यसले गर्दा चाहिँ विभिन्न संस्था होइन सबै पार्टीको नै अब मिलेर गर्नुपर्छ यो, किनभने हामी एकजनाको मात्रै होइन नि त यो बिजनबारी होइन, त्यसले गर्दा चाहिँ यहाँको पब्लिक संस्था होइन
सम्पूर्ण अब जति पनि पार्टीहरू छ सबैजना चाहिँ हामी एक भएर चाहिँ गरौँ भन्न चाहन्छु। म दार्जिलिङ जिल्लाको उपसभापति निर्मल सिंह तपाईँलाई सबैलाई स्वागत गर्दछु। विशेष आज फुलबजार बिजनबारी ग्राम पञ्चायत कार्यालयमा हाम्रो औपचारिक भेटघाट पञ्चायत ग्राम पञ्चायत प्रधान अनि उपप्रधानसँग र सदस्यहरूसँग थियो र हाम्रो यहाँको ग्राम पञ्चायत कमिटीको प्रतिनिधिमण्डल मात्र हामी 10 जना भेला भएर उहाँहरूसँग स्वागतपूर्ण उहाँहरूसँग विशेष गरेर पूर्वजार विजनलाई कसरी व्यवस्थित गर्ने र यहाँको व्यापार वाणिज्य कसरी बढाउने अनि जनतालाई व्यापारीलाई पनि जनतालाई पनि विद्यार्थीलाई पनि सुविधा हुने बजार कसरी सुचारू रूपले चल्ने सुन्दरीकरण कसरी गर्ने जस्तै प्रकारले बजारको सब्जी हाट बजार कसरी चलाउने मोटरसाइकल कसरी चलाउने आज बिजनबारी बजार एउटा हामी धन्यवाद दिन्छौँ सम्पूर्ण सरकारी कार्यालयलाई सरकारी निकायहरूलाई सम्पूर्ण पाहाडमा भनौँ भने 23 ग्राम पञ्चायत हामी पाहाडको कुरा गर्छौँ दार्जिलिङ पूर्वधार ब्लकको खण्ड अधीनस्थ ग्राम पञ्चायतमा यो एउटा बजार भएकोले गर्दाखेरि सबैभन्दा सम्पन्न ग्राम पञ्चायत सबैभन्दा सम्पन्न ग्राम पञ्चायत जहाँनिर आज ग्राम पञ्चायत कार्यालयको अधीनमा हिमुल जस्तो छ रेस्टुरेन्टहरू जस्तो छ मोटर स्ट्यान्ड छ धेरै सरकारी निकायहरू छ स्लटर हाउस छ त्यसरी नै कम्युनिटी हल 2 छ यो भित्र जनवरी खेल मैदान छेउमा र ब्लक अफिस परिसरमा सम्पर्क गर्नु भन्छ जो चाहिँ ग्रामपत्र अधीनमा पर्छ त्यसरी फुलबजारको धेरैवटा फुलबजार चन्चिरेन पनि छ बजारको ग्राम पञ्चायतको सायद कहीँनिर ग्राम पञ्चायत पानी छ कि छैन बिजनबारीमा ग्राम पञ्चायत आफ्नो पानी छ जसलाई एउटा नियमित रूपले चलाउन सकिन्छ ग्राम पञ्चायतको अधीनमा र यो कुराहरू भयो कसरी अब फर्दर आजसम्म जस्तो थियो भयो थियो फेरि यसलाई कसरी सुधार गर्ने आज हाम्रो यो डेप्रेसनमा भेटघाटको एउटा थियो कार्यक्रम भेटघाट भएर कसरी बजारलाई सुव्यवस्थित गर्ने र जुन चाहिँ पञ्चायतको अधीनस्थ जुन चाहिँ सरकारी सम्पत्तिहरू छ सम्पत्ति निकायहरू छ त्यसलाई कसरी चलाउँछ यहाँनिर हाट लाग्छ कुनै प्रकारको बजेट ट्याक्सहरू छैन त्योहरू गर्ने पानीलाई कसरी अब हाउस कनेक्सनको व्यवस्थाहरू गर्ने र यो अनअथराइज इन्क्रोचमेन्टहरू जो छ त्यसलाई हटाउने दोकानहरू व्यवस्थित गर्ने यो विषयमा भयो र हामी विशेष गरेर एउटा पुल बजार बिजनबारीको जनताको नेतृत्व गर्दै पुल बिजनबारी ग्राम पञ्चायत टिएमसी कमिटीको मार्फत हामी गर्छौँ र भविष्यमा अझै पनि ग्राम पञ्चायतलाई कुनै प्रकारको हाम्रो सहयोग सरकारी कुनै प्रकारको सहायताहरू चाहिन्छ भने हामीले उहाँहरूलाई आश्वासन गरेका छौँ अनि उहाँहरूले पनि हामीलाई बजारलाई हामीले राखेको कुरालाई ठिकसँगले चलाउने र भविष्यमा मिलेर गर्ने जनता अनि पञ्चायत मिलेर काम गर्ने आश्वासन पाएछौँ हामी आशा गर्छौँ चाँडै नै हाम्रो बजारलाई सुव्यवस्थित बनाएर लान्छ एकैचोटि त हुँदैन धेरै कुरो बिग्रेको छ बिस्तारै उहाँहरूको पनि प्रयास अहिले 1 महिनाभित्र गर्नु सक्दैन 2 महिनाभित्र गर्नु सक्दैन तर उहाँले जुन उहाँले पनि आफ्नो एउटा ब्लु प्रिन्ट देखाउ भन्नुभयो हामीले यो गरेछौँ यो पनि एउटा तलै तला पारेर उनीहरूले गर्छ त्यसमा हामी उहाँलाई स्वागत गर्छौँ र धन्यवाद दिन्छौँ। यति नै विशेष आज हामी प्रत्येक बिजनबारी ग्राम पञ्चायतमा हाम्रो खण्डको र पाहाडको सबै ग्राम पञ्चायतमा प्रत्येक जनताले चुनेको जनताले चुनेको ग्राम पञ्चायत हो जनताले सहायता दिएर यसलाई अझ समृद्ध असल र बलवान बनाउनुहोस् भन्दै म सम्पूर्णलाई धन्यवाद दिन्छु। धन्यवाद।